आँगनमा लस्करै काठका घोचा गाडिएका छन् घोचाका टुप्पामा जस्ता पाताको ओत लगाइएको छ यिनै ओत पनि छन् अरिङ्गालका गोला यो सहित लखन गाउँपालिका छ घैरुङ स्थित राणा गाउँकी कमला थापाको आँगन हो उनले सात अघि नजिकैको वनबाट अरिङ्गालका गोला ल्याएर पालेकी थिइन् सुरुका वर्ष दुई गोला पालेकी उनले त्यसपछि भने व्यावसायिक पालन गर्दै लार्वा बिक्री गर्न थालेकी हुन् अहिले उनले एघारवटा गोला पालिरहेकी छन् राणा गाउँमा अरिङ्ग्याल पाल्ने कल्पना एक्लै होइनन् सहित लखनका चार पाँच र छवटाका साठी भन्दा बढी स्थानीयले यसै गरी पाल्दै अरिङ्गालका लार्वा बेचेर कमाइ गरिरहेका छन् अरिङ्गाल पाल्न थालेकै दुई दशकभन्दा बढी भइसकेको कतिपय स्थानीय बताउँछन् दुई हजार अन्ठाउन्न सालमा पहिलोपटक थोक थानी डाँडाका उत्तम थापाले वनबाट दुईवटा गोला घर ल्याएर पाल्न थालेका थिए पहिलो वर्ष कसैले लार्वा नकिने पनि त्यसपछिका वर्षमा किन्नेहरू घरमै आउने गरेको उनले बताएका छन् दुई हजार उनासाठीमा जङ्गलबाट चौधवटा गोला ल्याएर पाले उनले भने त्यति बेला गाउँले मेरो काम देखेर अचम्म परे अरिङ्ग्याल व्यवसाय फस्टाउँदै गएपछि अर्को वर्ष उत्तमले दाईको साथ लिएर फेरि तेत्तिस गोला ल्याए त्यो वर्ष प्रति माना पाँच सय रुपियाँका दरले लार्बा बेच्दा झन्डै तीन लाख कमाए उत्तम भन्छन् यस वर्ष भने उनले एक दर्जन गोला मात्र पालेका छन् तैपनि लार्बा बेचेर आएको रकमले छवटा पाख्रा किनेको उनले सुनाएका छन् अचेल एक माना लार्बाको हजार रुपियाँमा हन्ताप हुने उत्तम सुनाउँछन् अरिङ्गाल पाल्न थालेपछि पैसो छैन भन्नु परेको छैन उनले भने घर खर्च मजाले चलेको छ गोर्खा तनाउको आबु खैरि लगायतका होटेलले लार्वाका लागि अग्रिम अर्डर दिने गरेको उनले सुनाएका छन् यो निकै तागतिलो जेनिस हो उनले भने जहाँ पायो त्यहाँ नपाइने जसले पायो त्यसले पाल्न नसक्ने भएर पनि होला यसको माग बढ्दो छ बिक्री नहोला कि भन्ने कुनै पिरलो छैन अचेल एउटा गोलाबाट सोह्र मानासम्म लार्वा निकाल्ने नै गरेको कमला भन्छन् अहिलेसम्म बजारको पिरोलो छैन वडा नम्बर पाँचकै ताकलोङ स्थित बरालथोक राणा गाउँ रेन्जेली लगायत गाउँमा पनि अधिकांश घरमा अरिङ्गाल पाल्न थालिएको छ जेठको महिना यहाँका घरमा कोही भेटिन्नन् कसैलाई भेट्नु परे जङ्गल छिर्नुपर्छ उत्तमले थपे यो भनेको अरिङ्ालको शिकार गर्ने उपयुक्त बेला हो प्राय सबै जङ्गलतिरै अरिङ्गालका गोला खोजिरहेका भेटिन्छन् अरिङ्गाल कालो र रातो दुई खाले हुने तर काला अरिङ्गाल पाल्न गाह्रो हुने यहाँका स्थानीय बताउँछन् रातमा अरिङ्गाल बसेपछि गोलाको मुखमा कपास कोचेर गोला झुन्डिएको रुखको हाँगा सहित घर ल्याएर घोचामा बाँधिन्छ अरिङ्गाल घरमा ल्याएर पाल्नु सजिलो काम भने होइन मध्यरातमा अरिङ्गालका गोला जङ्गलबाट सार्दा निकै जोखिम हुने उनले सुनाइन् अरिङ्गाल रिसाएर त वित्यासै पार्छ यसले टोक्यो भने ज्यानै जान पनि सक्छ रातभरमा जसरी पनि गोला सारिसक्नुपर्छ जेठबाट गोला बनाउन सुरु गर्ने अरिङ्गालका लार्वा असोजदेखि कार्तिकसम्म खपत उपयुक्त हुने उनले बताइन् सहित लखन चारका गेम बहादुर थापाले गाउँका युवाले साझेदारीमा अरिङ्गाल पाल्न सुरु गरेको सुनाएका छन् समूहमै जङ्गल जाने गोला ल्याउने र पाल्ने अनि बेचेपछि पैसा पनि दामासाईले भाग लगाउने गरिन्छ उनले भने अरिङ्गाल पाल्नेको संख्या वर्ष नै बढिरहेको छ एक दशक अघिसम्म एउटै गोलाबाट बयालिस मानसम्म लार्वा निकाल्ने गरेको उनले सम्झिए अरिङ्ग्याल पाल्नेमा मगर चेपाङ समुदाय लगायतका बढिरहेको सहित लखन गाउँपालिका छ गैरुङ्की माया थापा मगरले सुनाइन् हाम्रो समुदायमा दसैँमा पितृ पूज्नका लागि अरिङ्ग्याल नभई हुँदैन उनले भनिन् पितृ पूज्नका दिन अन्डा माछा केरा अदुवा सँगै अरिङ्गाल अनिवार्य हुनै पर्छ पूजामा चाहिने भएकाले आफूले पनि पाल्न थालेको उनले लखन चारका वडा अरुण थापाले बाँदरले खेती बाली नष्ट गरेर दुःख दिइरहेका बेला किसानले वैकल्पिक रूपमा अरियाल पाल्न सुरु गरेको बताए उनले भने यसलाई बाँदरले दुःख दिँदैन व्यावसायिक पालन बारे के गर्न सकिन्छ भन्ने बारे थप बुझ्दैछु यो गोर्खाको खबर हो हामीले कान्तिपुरबाट सबार गरेका हौ